यो सिलेन्डर चाहिँ हिजो बेलुका हामी जस्तो एउटा सिलेन्डरको बथानमै थियौँ जहाँ चाहिँ सिलेन्डर भेटिएको थियो होइन हजुर त्यहाँ विभिन्न समाचारहरू आएछन् अब त्यसमा चाहिँ त्यहाँबाटै हामीले सोचेका थियौँ कि एउटा अभियान सुरु गरौँ त्योभन्दा अलि अगाडि जस्तो राधे सर पुण्यजी होइन 100 ग्रुप सरहरू सञ्जीव सर हामी चाहिँ बसेर चाहिँ एउटा टिम तयार गऱ्यौँ जस्तो हामीले धेरै के हेऱ्यौँ भने जसको पहुँच छ जो चाहिँ पावरवाला पैसावाला ती व्यक्तिहरूलाई चाहिँ खासै अभाव भए हामीले देखेनौँ त्यस पछाडि निकै आपत परेका व्यक्तिहरूको फोन निरन्तर आउने समस्याहरू चाहिँ मेन के त भन्दाखेरि अक्सिजन सिलिन्डर होइन तपाईँहरू यसरी खटिरहनु भएको छ म कहाँ चारवटा सिलिन्डर छ होइन ए म बरु म काम गर्दैन कसैको ज्यान बचाउनका लागि यो अक्सिजन सिलिन्डर काम आउँछ भने प्लिज लगेर व्यवस्थापन गर्नुहोस् भनेर मलाई फोन आयो फोन आएपछि हामी तत्कालै त्यो ठाउँमा गयौँ होइन गइसकेर चाहिँ यो चारवटा सिलिन्डर ल्यायौँ जसमध्ये एउटा चाहिँ भरि नै थियो उहाँले काम गरेर निकालेरै दिनुभयो यो तिनवटा चाहिँ यो तिनवटा आज हामीले भर्यौँ यो आज चाहिँ फ्याक्ट्रीसम्म गएर यो खालि सिलिन्डर पाएर पनि सजिलो छैन रहेछ क्या भर्न मेन कुरा त त्यहाँ त्यो गेटबाट इन्ट्री गर्न गाह्रो होइन त्यस पछाडि अब त्यहाँ लगिसकेपछि मन्त्रालयबाट यति आएको छ हस्पिटलबाट यति आएको छ भन्नुभयो जनताले एउटा सिलिन्डर खालि सिलिन्डर लिएर गयो भने भर्न गाह्रो छ होइन एकदम धेरै गाह्रो छ एकदमै गाह्रो त्यहाँ चाहिँ धेरै जुत्नु पर्यो होइन अन्त्यमा सफल त हुनुभयो हिजो हामीले यो अक्सिजन सिलिन्डर ल्यायौँ यसको दुईवटा कुरा छ कतिपयले के भनिरहेका छन् भने यो सिधै लगेर हस्पिटलमा दिने चिज हो व्यक्तिले राख्ने होइन यो किन पनि यस्तो इम्प्रेसन पऱ्यो भने माननीय सांसदहरूले आफ्नो पहुँचको दुरुपयोग गरेर सिलिन्डर कोठामा राख्ने अनि विभिन्न पत्रकार मित्रहरू गइसकेपछि ओहो यो त हस्पिटलको लागि भनेर हतार हतार हस्पिटलको फर्जी कागज मगाउने यस खालको प्रवृत्ति पनि देखियो स्पेसली कुशलबजीले लडाइँ गरेर फाइट गरेर भित्र ठुलै एउटा भवनडर जस्तो भयो र त्यसपछि हामीले नभरिकन हामी कुनै पनि हालतमा आउँदैनौँ भनेर हामीले त्यो गाडी नै जाम गर्ने त्यो अवस्था आइसकेपछि भए भिडियो पनि हेर्न सक्नु एकदमै पीडित मान्छे अत्यन्तै रोगी अन्तिम अवस्थामा पुगेकाहरूलाई हामी निशुल्क हामी आधी घाँस खान्छौँ होइन कुशल सर हामी अब जोसेफ स्टिग्लिजको भाषामा भन्नुपर्दा पेटको अर्थशास्त्रलाई दमन गर्छौँ तर आधी घाँस खाएर पनि हामी आफू ज्यानको खतरा मोलेर पनि अरूलाई बचाउँछौँ वास्तवमा हामी जब मल पोखरीको किनारमा पुग्यौँ केयुकेएलको कार्यालय परिसरमा त्यहाँनिर जुन खालका सिलिन्डरहरू हामीले प्राप्त गऱ्यौँ त्यो वास्तवमा अक्सिजन सिलिन्डर हो कि होइन भन्ने अझै पनि कन्फ्युजन भएको छ त्यसपछि हामी अलिकति निराश पनि भएको थियौँ तर पछि एकाएक अब खाना पनि खाएको थिएन कुशलबजीले पनि खाएको थिएन पुण्य सरले पनि खानु भएको थिएन हाम्रो राधे फड्का पनि खटेको खटे हुन्थ्यो यत्रो गरियो फेरि त्यहाँनिर जुन खालको वातावरणहरू देखियो एकाएक त्यो वातावरणमा चाहिँ हामीले एउटा निर्णय पनि गऱ्यौँ यो वातावरणमा अल्झने होइन यहाँको सिलिन्डरको चाहिँ अवस्था के हो त हामी प्राविधिक त होइन नि त्यसले गर्दाखेरि हामीले त्यो आविष्कार केन्द्रमा नै लगाउँ भनेर हामीले त्यो खालको तत्काल निर्णय गरेर उतातिर गयौँ त्यस पश्चात हामी के गर्ने अभियान त हामीले अगाडि बढाउँछौँ भनेर भनिसकेका छौँ तर सोचे जस्तो त त्यो मल पोखरीको छेउमा त प्राप्त भएन ढुङ्गा खोज्दा देउता मिलाएर जस्तो खालको महसुस भएर चारवटा सिलिन्डर हाम्रो हात पऱ्यो तपाईँले भन्नु पत्रकार र पत्रकारिता भनेको जहिले पनि ब्रिज हो कुनै पनि परिस्थितिको चाहे तपाईँ सन्देश प्रवाह गर्ने कुरा गर्नुहोस् समाचार सम्प्रेषण गर्ने कुरा गर्नुहोस् प्रवाह गर्ने कुरा गर्नुहोस् या यस्तै विषम परिस्थितिमा खेल्ने भूमिकाको कुरा गर्नुहोस् आज हेर्नुहोस् अस्पताल भन्छ सबै प्याक छ तर सुन्नमा आउँछ दुई गुणा तिन गुणा पैसा पे गरेपछि यो अक्सिजनको सिलिन्डर मात्र होइन अब हामी अस्पतालमा पनि हामी छड्के गर्नेछौँ कस्तो छड्के भने कुनै पनि बिरामी भर्ना गर्दाखेरि त्यहाँ नाम हुन्छ एकछिनको लागि मै बिरामी भयो भने सञ्जीव रेग्मी बेड नम्बर यति लेखिएको हुन्छ होइन त्यसको डिटेल्स चाहिन्छ अब र औषधि पनि एडमिसिभिर सुन्नुमा आएको छ चिकित्सकहरूलाई नक्कली बिरामी खडा गरेर नै कतिपयले अक्सिजन सिलिन्डर कब्जा गर्ने अनि फाइदामा बेच्ने पनि काम हुनसक्छ भन्ने तरिका हो त्यो भएको दुईवटा 100 ग्रुप हो कि होइन यसमा 100 ग्रुप हाम्रो अफिसियली चाहिँ हाम्रो 100 ग्रुप तपाईँहरूको हो कि बब्लुको हो खास 100 ग्रुप हामीहरू बब्लु त हामीहरू छ 100 ग्रुप तपाईँहरूको कि अंशु यादवको भने कि अंशु यादव
यस्तो छ अब हाम्रो यो जुन केन्द्रीय हेड अफिस हाम्रो भुवनेश्वर शङ्कमलमा एउटै हो हजुर एउटै हाम्रो यसो गरौँ न हाम्रो मेन फोकस कि पैसा सहित हो कि बजारमा चलेको भाव अनुसार हो कि के हो बताइ अब यो एक त अहिले किन्नै पाइँदैन अहिले जोसुकै जतिसुकै पैसा दिन्छ भने किन्न पाइँदैन पहिलो कुरा र दोस्रो कुरा मेरो फोन बजेको बजेछ हस्पिटलहरूमा विभिन्न ठाउँमा दिनको 25-50 कल चाहिँ अक्सिजन चाहियो भनेर हुन्छ नमस्कार आदरणीय साथीहरु सिलिन्डर भएका सिलिन्डर निकाल्दै हुनुहुन्छ साथीहरु चार सिलिन्डर चार मान्छे चारवटा सिलिन्डर छ नि हामी कुसमा के पक्का गर्नुहुन्छ उहाँले लाउनु एक व्यक्ति एक सिलिन्डर अभियान अन्तर्गत जुटि रहनका साथीहरु दर्शकहरु स्वागत छ हिजो मात्रै एक ढङ्गले अभियान सञ्चालन गर्नुभएको छ यो पाँचजनाको टिमले एक बिरामी एक सिलिन्डर भन्ने अभियानमा उहाँहरू निरन्तर जुट्नु भएको छ र भर्खरै हामीले यहाँलाई थोरै केही क्लिपहरू पनि देखायौँ भिडियो क्लिपहरू देखायौँ जसमा चाहिँ उहाँहरूले सिलिन्डर आज पनि फेला पारेर ल्याउनु भएको छ यो सिलिन्डर कहाँबाट ल्याउनु भयो कसलाई दिँदै हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी यो टिमसँग कुरा गर्दैछौँ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सुरुमा धेरै धेरै धन्यवाद हजुर कुशल सरबाट थोरै सुरुमा म बुझ्न चाहेँ यो सिलिन्डर तपाईँकै अफिसनिर आइपुगेको छ होइन यो कहाँबाट आयो कसरी ल्याउनु भयो थोरै बताइदिनु यो सिलिन्डर चाहिँ हिजो बेलुका हामी जस्तो एउटा सिलिन्डरको बथानमै थियौँ जहाँ चाहिँ सिलिन्डर भेटिएको थियो होइन हजुर त्यहाँ विभिन्न समाचारहरू आएछन् अब त्यसमा चाहिँ त्यहाँबाटै हामीले सोचेका थियौँ कि एउटा अभियान सुरु गरौँ त्योभन्दा अलि अगाडि जस्तो राधे सर पुण्यजी होइन 100 ग्रुप सरहरू सञ्जीव सर हामी चाहिँ बसेर चाहिँ एउटा टिम तयार गऱ्यौँ जस्तो हामीले धेरै के हेऱ्यौँ भने जसको पहुँच छ जो चाहिँ पावरवाला पैसावाला ती व्यक्तिहरूलाई चाहिँ खासै अभाव भए हामीले देखेनौँ त्यस पछाडि निकै आपत परेका व्यक्तिहरूको फोन निरन्तर आउने समस्याहरू चाहिँ मेन के त भन्दाखेरि अक्सिजन सिलिन्डर होइन सोही समयमा अब जस्तो राधे सरको घर नजिकै चाहिँ त्यो सिलिन्डरहरू निकै अब भारी मात्रामा छन् 300 हारहारी सिलिन्डर छन् तिनीहरूलाई चाहिँ त्यसको चाहिँ मर्मत गरेर सदुपयोग गर्न सकिन्छ कि भनेर चाहिँ हामी त्यहाँ गयौँ गइसकेपछि अब त्यो के होला कस्तो होला भनेर हामीले पहिले पनि भनेको थियौँ त्यहाँ अब मिडिया मार्फत मैले डाइरेक्टै भनेको थिएँ यो भ्रममा चाहिँ नपर्नु होला यो सिलिन्डरहरू के कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ कहाँ लग्ने यसलाई भनिसकेपछि हामीले आविष्कार केन्द्रसँग पुऱ्यायौँ त्यस पछाडि बेलुकासम्म उहाँले ठिकै क्रममा हामीले पनि ओके भने होइन उहाँले पनि ओके भने तर यसलाई गलत प्रचार चाहिँ गर्नु भएन अहिले पनि गुस्तवजी परीक्षणकै क्रममा छ परीक्षणकै क्रममा छ अझै पनि त्यो काम लाग्ने नलाग्ने र त्यो भिडियोमा चाहिँ क्लोरिनको रहेछ त्यो चाहिँ अलिकति मानिसको स्वास्थ्यको लागि चाहिँ अलिक हानिकारक हुन्छ गर्न सकिन्न होला भन्ने कुराहरू आएको छ प्रेसरहरू अलिकति थाम्न सक्दैन कि भन्ने कुरा छ पहिला जस्तो राजेन सरलाई यही विषयमा अलिकति थोरै कुराकानी गरौँ जस्तो राजेन सरले टेक्निसियनसँग नै छलफल गर्नुभएको थियो भन्नुभएको थियो तर त्यसले अलिकति भन्नाले त्यसले मूर्त लुक चाहिँ लिएन क्या हो कि के हो त्यो चाहिँ हामीले के भनेको थियौँ भने त्यो सिलिन्डर भेट्यो खासै अक्सिजनकै हो भन्ने भन्दा पनि त्यसलाई पुनर्प्रयोग गरेर अक्सिजनको चाहिँ अहिले जुन सङ्कटकाल परेको छ त्यसमा प्रयोग गर्न सकिन्छ कि भन्ने हाम्रो अवधारणा थियो धारणा थियो त्यसमा हामीले महावीर जुनसँग सल्लाह गरेर त्यहाँ लग्यौँ लगेपछि उहाँले चाहिँ त्यो अलिकति पुरानो 20 वर्ष पुरानो भएको कारणले त्यहाँभित्र ख्याएको पनि हुन्छ अनि त्यहाँको चाहिँ ख्या परेको कारणले त्यसले चाहिँ प्रेसर नलाग्ने र क्लोरिनको भएको कारणले अझ त्यसको चाहिँ बढी प्रेसर त्यो अक्सिजनको हुने त्यसले नलान्ने भन्ने कुरा गर्नुभयो उहाँले दिउँसै गर्नुभएको त्यो कुरा त्यो हामीले सबैलाई जानकारी पनि गरायौँ होइन त्यसपछि अहिले चाहिँ केयुकेएलको हाकिम साहबहरूले मलाई 2-3 फोन गर्नुभयो उहाँहरूले रोनास्नो पनि हामी ट्राई गर्छौँ एकचोटि अझ पनि केही पुनर्प्रयोगको सम्भावना छ कि भनेर अहिले भर्खरै आउँदा पनि कुरा भइरहेको त्यसरी चाहिँ यसलाई हामी परीक्षणकै क्रममा छ करिब करिब सुन्नु होइन अब पुनर्प्रयोग हुनसक्छ कि सबैकै कुरालाई अलिकति निरन्तर त्यो कहाँबाट ल्यायो भन्ने कुराहरू अझै गर्दै हुनुहुन्थ्यो बिचमा काटियो होइन एकदमै ती कुराहरू छन् र जस्तो त्यो सिलिन्डरहरूको चाहिँ चेक जाँच चलिरहेछ अझै काम लाग्ने नलाग्ने भन्ने कुरा पनि अझै अन्तिम निर्णय आइसकेको छैन अन्तिम निर्णय आएको छैन र अर्को कुरो त्यो त्यहाँ राखिएको सिलिन्डरले चाहिँ स्थानीयहरूलाई निकै गाह्रो भएको छ भनेर उहाँले फोन गरिसक्नु भएको छ त्यो काम आए पनि नआए पनि त्यसलाई व्यवस्थापन गर्ने र अलिकति होइन त्यो अब स्थानीयलाई असर नहुने ठाउँसम्म चाहिँ त्यसलाई लगेर चाहिँ
त्यसको व्यवस्थापन गर्नुपर्छ भनेपछि यो अभियानले चाहिँ त्यो व्यवस्थापन चाहिँ जसरी हुनुपर्छ भन्नेमा चाहिँ अलिकति दबाब सिर्जना जस्तो चाहिँ भएको हो त हिजोको घटनाले हजुर हजुर एकदम हजुर जस्तो मेन कस्तो भने त्यसलाई चाहिँ त्यो सिलिन्डर काम आए पनि नआए पनि त्यो ठाउँबाट चाहिँ हटाउनुपर्छ भन्ने स्थानीयको गुनासो छ के हिजो त्यही बहानामा स्थानीयलाई पनि के भने धेरै पत्रकार साथीहरू आउनुभयो सम्बन्धित निकायहरूले पनि त्यसलाई ध्यान दियो दिइसकेपछि त्यो सिलिन्डर राखिएका कारणले गर्दा त्यहाँका स्थानीयलाई असर भएको छ भन्ने कुरा चाहिँ गर्नुभएको छ यो यो चाहिँ तपाईँले भन्नुभयो जस्तो यो सिलिन्डर कसरी आयो भन्नुभयो होइन यो चाहिँ यो बाहुन डाँडा होइन बाहुन धारा बाहुन धारा हो बाहुन धाराबाट चाहिँ एकजना त्यहाँ चाहिँ सुनको व्यवसाय गर्ने व्यक्ति हुनुहुँदो रहेछ उहाँले चाहिँ फोन गरेर तपाईँहरू यसरी खटिरहनु भएको छ म कहाँ चारवटा सिलिन्डर छ होइन म बरु म काम गर्दैन कसैको ज्यान बचाउनको लागि यो अक्सिजन सिलिन्डर काम आउँछ भने प्लिज लगेर व्यवस्थापन गर्नुहोस् भनेर मलाई फोन आयो फोन आएपछि हामी तत्कालै त्यो ठाउँमा गयौँ होइन गइसकेर चाहिँ यो चारवटा सिलिन्डर ल्यायौँ जसमध्ये एउटा चाहिँ भरि नै थियो उहाँले काम गरेर निकालेरै दिनुभयो यो तिनवटा चाहिँ यो तिनवटा आज हामीले भर्यौँ त्यो आज चाहिँ फ्याक्ट्रीसम्म गएर यो खालि सिलिन्डर पाएर पनि सजिलो छैन रहेछ क्या भर्न मेन कुरा त्यहाँ त्यो गेटबाट इन्ट्री गर्न गाह्रो होइन त्यस पछाडि अब त्यहाँ लगिसकेपछि मन्त्रालयबाट यति आएको छ हस्पिटलबाट यति आएको छ भन्नुभयो जहाँ पनि पहुँचे चाहिने साधारण जनताले एउटा सिलिन्डर खाली सिलिन्डर लिएर गयो भने भर्न गाह्रो छ होइन एकदम धेरै गाह्रो छ एकदमै गाह्रो त्यहाँ चाहिँ धेरै जुत्नु पर्यो होइन अन्त्यमा सफल त हुनुभयो पुण्यजी थोरै कुराकानी गरौँ जस्तो तपाईँहरूको हिजोको अभियान आज दोस्रो दिन पनि निरन्तर छ यसरी नै निरन्तर कहिलेसम्म हुन्छ अथवा भइरहन्छ कि होइन अलिकति मान्छेलाई शङ्का पनि लाग्छ कि कोही कोहीले अभियान घोषणा गर्छन् त्यसपछिको अरू कार्यक्रमहरू नदेखेपछि त हरायो भन्ने पनि हुन्छ तपाईँको यो अभियान चाहिँ कसरी जारी रहन्छ अलिकति बताइदिनु मर्निङ सोच डे हुने बिरुवाको चिल्लो पातको लक्षण हामीले देखाइसक्यौँ हजुर र म एकदम सर्टकटमा के भन्न चाहन्छु भने कुनै भूमिका आदि इत्यादि नबाँधिकन परन्तु किन्तु इफ बट नबनिकन के भन्छु भने जसरी हिजो हामीले यो अक्सिजन सिलिन्डर ल्यायौँ यसको दुईवटा कुरा छ कतिपयले के भनिरहेका छन् भने यो सिधै लगेर हस्पिटलमा दिने चिज हो व्यक्तिले राख्ने होइन यो किन पनि यस्तो इम्प्रेसन पऱ्यो भने माननीय सांसदहरूले आफ्नो पहुँचको दुरुपयोग गरेर सिलिन्डर कोठामा राख्ने अनि विभिन्न पत्रकार मित्रहरू गइसकेपछि ओहो यो त हस्पिटलको लागि भनेर हतार हतार हस्पिटलको फर्जी कागज मगाउने यस खालको प्रवृत्ति पनि देखियो र धन्दा सेठहरूले गरेका गलत क्रियाकलापको कारण पनि यस्तो इम्प्रेसन भयो त्यसको कारणले हामीले के भन्यौँ भने एक घन्टाभित्र क्राइम टेलिभिजन र अरू टिभीमा पनि केही टिभीहरूमा भिडियो आयो हामीले अक्सिजन सिलिन्डर प्राप्त गऱ्यौँ भनेर कुशबजीले त्यसको इनिसिएसन लिइहाल्नुभयो सञ्जीव सरले उहाँहरूले र हामीले यो चारवटा जो सिलिन्डर तपाईँले देख्नु भएको छ ती भाइलाई त्यो टिमलाई धेरै धेरै नमन गर्न चाहन्छु धन्यवाद दिन्छु र सिलिन्डर प्राप्त गर्नु आदि युद्ध जित्नु सरह मात्रै हो आदि युद्ध त यसलाई रिफिल गर्नु भएछ आज बिहान गइयो अब उहाँ अलिकति दबखरो दबङ हुन्छ हुनुहुन्छ म पनि अलि हट्टाकट्टा नै छु जस्तो लाग्छ सञ्जीवजी हामी सबैले स्पेसली कुशलभजीले लडाइँ गरेर फाइट गरेर भित्र ठुलै एउटा भवण्डव जस्तो भयो र त्यसपछि हामीले नभरिकन हामी कुनै पनि हालतमा आउँदैनौँ भनेर हामीले त्यो गाडी नै जाम गर्ने थियौँ त्यो अवस्था आइसकेपछि भरे भिडियो पनि हेर्न सक्नुहुन्छ त्यो आइसकेपछि यो भरियो लड्तर मान्छेको पहुँच छैन तपाईँलाई एउटा जानकारी गरौँ उपराष्ट्रपतिको आफन्तले समेत अक्सिजन अहिले नपाएको अवस्था छ उहाँको दिदी पर्नीले त्यस कारणले हाम्रो फोन आएको छ हामी के भन्न चाहन्छौँ भने यो सञ्जीवनी बुट्टी हो यो रामबाण औषधि हो अहिलेकोलाई अक्सिजन हिरामोती भन्दा पनि महत्त्वपूर्ण छ र यो कुनै पहुँचको आधारमा ठुला बडा भनेर हामी दिनेवाला छैनौँ एकदमै पीडित मान्छे अत्यन्तै रोगी अन्तिम अवस्थामा पुगेकाहरूलाई हामी निशुल्क हामी आधी घाँस खान्छौँ होइन कुशब सर हामी अब जोसेफ स्टिग्लिजको भाषामा भन्नुपर्दा पेटको अर्थशास्त्रलाई दमन गर्छौँ तर आधी घाँस खाएर पनि हामी आफू ज्यानको खतरा मोलेर पनि अरूलाई बचाउँछौँ हामी अरूलाई खुवाउँछौँ पिलाउँछौँ रात दिलाउँछौँ र यो अक्सिजनको सिलिन्डर अहिले बिरामीले एकदमै हामीलाई खोजिरहनु भएको छ बिरामीको आफन्तले हामी
उचित ठाउँमा पुर्याउने छौं र यसको व्यवस्थापन गर्ने छौं बाकी साथीहरु सञ्जीव सरसँग अब थोरै कुरा गर्ने जस्तो हामी एउटा संचार माध्यमको व्यक्ति भएको हिसाबले हैन तपाई एउटा प्रबुद्ध मिडिया कर्मी भएको हिसाबले कस्तो भने जस्तो जहाँ पनि पहुँच भन्ने कुरा शक्ति केन्द्र अथवा पैसाको रहब मात्र हुनु हुँदैन एउटा गरिब जनताको पनि सहज पहुँच हुनुपर्छ स्वास्थ्यदेखि अन्य निकायमा भनेर हामी दबाब दिइरहन्छौँ तर हिजो त आज त तपाईँहरू आफैले यसको साक्षी आफै हुनुभयो जस्तो छ कस्तो भयो अलिकति अनुभव सुनाइदिनुहोस् त यसमा सहजीकरण कसरी गर्न सकियो अब यसको अनुभवको कुरा गर्दाखेरि वास्तवमा हामी जब मल पोखरीको किनारमा पुग्यौँ केलको कार्यालय परिसरमा त्यहाँनिर जुन खालका सिलिन्डरहरू हामीले प्राप्त गऱ्यौँ त्यो वास्तवमा अक्सिजन सिलिन्डर हो कि होइन भन्ने अझै पनि कन्फ्युजन भएको छ त्यसपछि हामी अलिकति निराश पनि भएका थियौँ तर पछि एकाएक अब खाना पनि खाएको थिएन सब्जीहरू पनि खाएको थिएन पुण्य सरले पनि खानु भएको थिएन हाम्रो राधे फर्का पनि खटेको खटेको हुन्थ्यो यत्रो गरियो फेरि त्यहाँनिर जुन खालको वातावरणहरू देखियो एकाएक त्यो वातावरणमा चाहिँ हामीले एउटा निर्णय पनि गऱ्यौँ यो वातावरण अल्झने होइन यहाँको सिलिन्डरको चाहिँ अवस्था के हो त हामी प्राविधिक त होइन नि त्यसले गर्दाखेरि हामीले त्यो आविष्कार केन्द्रमा नै लगाउँ भनेर हामीले त्यो खालको तत्काल निर्णय गरेर उतातिर गयौँ त्यस पश्चात हामी के गर्ने अभियान त हामीले अगाडि बढाउँछौँ भनेर भनिसकेका छौँ तर सोचे जस्तो त त्यो मल पोखरीको छेउमा त प्राप्त भएन त्यस पश्चात हामीलाई एकाएक हाम्रो कुशलबजीलाई फोन आयो जो व्यवसाय गरिरहनु भएको छ कारिगरी पेसा भन्छ अरे होइन उहाँहरूले गरिरहनु भएको छ उहाँहरू असाध्यै मनकारी हुनुहुँदो रहेछ उहाँहरूले भन्नुभयो बरु हामी पेसालाई थाथिरहेको छौँ बाँच्यो भने त पेसा पछि पनि गर्न सकिन्छ र सुरुमा आफू पनि बाँच्नु पऱ्यो अरूलाई पनि बचाउनु पऱ्यो त्यस कारणले गर्दाखेरि हामीसँग भएका यी सिलिन्डरहरू उपयुक्त व्यक्तिकोमा अर्थात् आर्थिक अवस्था कमजोर भएका कोरोनाको यो दोस्रो महामारीले गम्भीर अवस्थामा पुर्याइएका जसलाई श्वास प्रश्वास लिनको लागि असहज भएको र जसलाई अक्सिजन चाहिने अक्सिजन नभइकन उपचार गर्न सम्भव नहुने त्यो तहका व्यक्तिहरूलाई कृपया यो लिएर जानुहोस् र यहाँहरूले चाहिँ सहजीकरणको भूमिका निर्वाह गरिदिनुहोस् हामी दिन्छौँ भनेर ती मनकारी सहयोगी दयालु मन भएका व्यक्तिहरूले भनेपछि त्यसपछि हामीमा पनि त्यो भोग प्यास थकान पुण्य सरको पनि अनुहार हेरे एकाएक चमक कुशलभ पनि छैन अब कुशलभ पनि त्यही ढङ्गबाट होइन अब हामी सबै चाहिँ एउटा फुर्ती बल्ल अब यो के भन्छ नि ढुङ्गा खोज्दा देउता मिलाएर जस्तो खालको महसुस भएर चारवटा सिलिन्डर हाम्रो हात पर्यो भन्छ एउटा त भरिएको थियो जस्तो यहाँले देखि नै हाल्नुभयो होइन यो तिनवटा जे होस् तिनवटा सिलिन्डर खाली जो साथीहरूले भन्नुभयो होइन भरेर पनि ल्याइसक्नु भएको छ त्यो असाध्यै सङ्घर्षका बावजुद हामीले प्राप्त गरेका छौँ अब तपाईँले भन्नु पत्रकार पत्रकार र पत्रकारिता भनेको जहिले पनि ब्रिज हो कुनै पनि परिस्थितिको चाहे तपाईँ सन्देश प्रवाह गर्ने कुरा गर्नुहोस् समाचार सम्प्रेषण गर्ने कुरा गर्नुहोस् प्रवाह गर्ने कुरा गर्नुहोस् या यस्तै विषम परिस्थितिमा खेल्ने भूमिकाको कुरा गर्नुहोस् आज हेर्नुहोस् अस्पताल भन्छ सबै प्याक छ तर सुन्नमा आउँछ दुई गुणा तिन गुणा पैसा पे गरेपछि बेड त्यही प्राप्त हुन्छ भनिन्छ अक्सिजनको सिलिन्डर छैन यतिको दुःख गरेर चारवटा सिलिन्डर हामीले प्राप्त गरेका छौँ तर सुन्नमा आउँछ दुई तिन गुणा पैसा बढिदियो भने अक्सिजनको सिलिन्डर पनि प्राप्त हुन्छ सुन्नमा आउँछ रेडमी कालो बजारी भइरहेको छ रेडमी सिभिल औषधि छैन भनिन्छ अहिले पसलमा तपाईँ हामी गयो भने तर खुसुक छेउमा आएर भन्नुहोस् त भन्यो भने दुई तिन गुणा बढी पैसा दिए पनि त्यो औषधि पनि उपलब्ध हुन्छ त्यस कारणले गर्दा हाम्रो यो टिमबाट एउटा म वचनबद्धता र हाम्रो साथीहरू सबै एउटा कुरामा हामी अडिक केमा छौँ भने यो अक्सिजनको सिलिन्डर मात्र होइन अब हामी अस्पतालमा पनि हामी छड्के गर्नेछौँ कस्तो छड्के भने कुनै पनि बिरामी भर्ना गर्दाखेरि त्यहाँ नाम हुन्छ एकछिनको लागि मै बिरामी भयो भने सञ्जीव रेग्मी बेड नम्बर यति लेखिएको हुन्छ होइन त्यसको डिटेल्स चाहिन्छ अब र औषधि पनि रेडमी सिभिर सुन्नुमा आएको छ चिकित्सकहरूलाई नक्कली बिरामी खडा गरेर नै कतिपयले अक्सिजन सिलिन्डर कब्जा गर्ने अनि फाइदामा बेच्ने पनि काम हुनसक्छ भन्ने मैले भर्ना नपाएका जुन बिरामी छन् जसलाई अस्पतालले अहिले निजी अस्पतालले विशेष गरिकन कतिपय अवस्थामा फर्काइरहेका छन् त्यहाँ पनि हामीले एकचोटि छड्के गर्ने अथवा चेक जाँच गर्ने छापा हान्ने काम गर्ने चाहिँ हामीले त्यो पनि एउटा अठोट लिएका छौँ होइन र सँगसँगै जसको औषधिमा पनि 5,000-55,000 रुपियाँ हो रेडमी सिभिरको सामान्यतया हामीलाई जानकारी भइहाल्छ त्योभन्दा बढी यदि कहीँ कतै दसैँ लिइरहेको छ भने त्यहाँ पनि हामी जान्छौँ त्यहाँ पनि जान्छौँ पुण्य सर पनि हुन्छ राधे खड्का पनि हुन्छ या कुशलभ पनि हुनुहुन्छ होइन त्यहाँ पनि हामी जान्छौँ र सँगसँगै यो अक्सिजनको कामलाई हामीले निरन्तरता हामी दिने म यहाँ छेउपट्टि एकजना नयाँ व्यक्तित्व पनि थपिनु भएको छ उहाँसँग पनि थोरै कुराकानी गर्छु तपाईँको परिचय सहित आफ्नो कुरा राख्दिनँ नमस्ते मेरो नाम धर्मराज नेपाली हजुर
दुर्गम ठाउँको र हामीले के भनेका छौँ भने कृपया यो भिडियो हेरिसकेपछि जब तपाईँहरूको भिडियो आउँछ अथवा हाम्रो फोन नम्बर यहाँहरूसँग छ, मैले फेसबुकमा स्ट्याटस राखेको छु, र अति विपन्न अनि अति आवश्यक भएकाहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। कुशवजी अनि त्यसपछि म, सञ्जीव सर, राधेश सर, हामीहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूले हाम्रो च्यानलबाट यो अक्सिजन लानुहुन्छ र हामीले तबसम्म फलो गर्नेछौँ, होइन कुशव सर? तपाईँहरूको अक्सिजन मास्क जोडिएको त्यो सिलिन्डर त्यहाँ पुगेको सारा हामी ती चिजहरू जनतालाई देखाउनेछौँ र अन्तिममा हामी यसबाट प्रेरणा लिएर थप सिलिन्डर पनि हामी कलेक्सन गर्दैछौँ र अन्तिममा हाम्रो जस्तो नक्कली मानिसहरूले पनि त यो गरिबको नाममा के नाममा लियो भने त्यसको चाहिँ हामी कसरी त्यसको बाटो चाहिँ बच्न सक्छौँ, त्यसको बुझ्न सक्छौँ त हामी? जस्तो कस्तो छ भने कसैको फोन आयो र उहाँहरू यहाँ आएर चाहिँ डाइरेक्ट यो सिलिन्डर पाउँछु भन्ने आशमा चाहिँ नआए पनि हुन्छ, होइन? हामी स्वयं त्यहाँ उपस्थित हुन्छौँ, हेर्छौँ, डक्टरको रिपोर्ट हेर्छौँ, त्यहाँको अवस्था साँच्चीकै त्यहाँ चाहिँ अभाव परेकै हो, उसलाई चाहिँ यसको आवश्यक हो भन्ने कुरा कन्फर्म गरेर भेरिफाई गरेर मात्र दिएपछि तपाईँहरू फलोअप गर्नुहुन्छ? हजुर, हामी दिइसकेपछि पनि गर्छौँ, किनभने यो त अर्काको हो, होइन? सिलिन्डरलाई 50,000 पर्छ, सुन्नु न, जस्तो यो एउटै सिलिन्डरको रेट 50,000 छ, हामी त जिम्मा
जिम्मेवारी बसेर चाहिँ लिएका छौँ नि त भोलिका दिनमा उहाँले त खोज्नुहुन्छ हामी त्यसलाई फलो गरिरहन्छौँ होइन उसको काम सकिसके फेरि उसले दुरुपयोग गर्न सक्छ नि त त्यहाँबाट हामी फेरि कलेक्सन गर्छौँ फेरि अर्को कसलाई भनेपछि यो चाहिँ वास्तविक पीडित भन्दा बाहिर चाहिँ जाँदैन जाँदैन 100% अस्ति यहाँ तिनैजनाले धन्यवाद पुरा भन्दा काम गर्दै हरेक कुरा मैले राखेँ होइन हजुरको यो पूर्ण तयार निशुल्कै हुन्छ होइन केही डिपोजिटहरू चाहिँ हाम्रो चाहिँ राखेर पनि ल्याउनु परेको छ कतिपय ठाउँमा र विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो सिसाको फ्याक्ट्रीहरू त्यसपछि गाडीको चाहिँ कारखानाहरू त्यसपछि वेल्डिङ चाहिँ कारखानाहरू धातुकलाको काम गर्ने ठाउँहरूमा यो सिलिन्डर हुन्छ त्यस्तै साथीहरूले यो पनि दिनुभएको त्यस कारण त्यस्ता साथीहरू कोही दिन चाहनुहुन्छ भने अघि पनि भनिहाल्नुभयो हाम्रो चाहिँ सम्बन्धित च्यानललाई फोन गरेर होइन सम्बन्धित चाहिँ निकायमा फोन गरेर हामीलाई दिन सक्नुहुन्छ र यो चाहिँ एकदमै अत्यावश्यक मैले अघि पनि भनिहालेँ आवश्यकलाई होइन सबैलाई आवश्यक छ अत्यावश्यकलाई मात्रै दिन्छ कुशलजी अब यो भिडियो हेर्नेहरूले होइन कसरी चाहिँ सम्पर्क गर्ने तपाईँहरूलाई जस्तो तपाईँ मिडिया हुनुहुन्छ जस्तो हाम्रो क्राइम टिभी हेडलाइन नेपाल होइन तपाईँको होइन लगायत हामी सबै जति पनि च्यानलमा डाइरेक्ट सम्पर्क गर्दा पनि तपाईँहरूले हामीलाई गरिहाल्नुहुन्छ होइन आखिर हामी सञ्चारकर्मी आफै जोडिहाल्छौँ अभियान त जस्तो राजेश सर हुनुहुन्छ यहाँ सबै पुण्यजी लगायत हाम्रो सर जस्तो उता पछाडि पनि हुनुहुन्छ उहाँले बिहानैदेखि अब यति गाडी दौडाउँदै हिँड्नु भएको एकदम पीडा छ कि उहाँहरूको उहाँले अब फ्री सेवा गरिरहनु भएको छ होइन हामीले जस्तो राजेजीले अब कति कुरा अब ढोलानी खर्च के गरिरहनु भएको छ हिजो चाहिँ एउटा एकजनाले सहयोग गरेर यहाँसम्म ल्याउनु भयो जस्तो सिलिन्डर भर्दाखेरि चाहिँ त्यहाँ मैले पेमेन्ट गरेको छु होइन अब यो सिलिन्डर ल्याउनु मात्रै ठुलो कुरा होइन कि यसमा लाग्ने कुराहरू पनि त विभिन्न छ तर हामीले आर्थिक सबै केही कसैसँग मागेका छैनौँ तर कसैले दिन चाह्यो भने यदि जनताहरूले चाहिँ तपाईँहरूलाई दिन चाह्यो भने कसरी दिने अब दिन चाह्यो भने तपाईँहरू स्वयंलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन अब यसरी हामी माग्नलाई चाहिँ यो सहयोग माग्नलाई गरेका चाहिँ होइन होइन सिधा कुरो सहयोग माग्नलाई चाहिँ यो न्युज बनाएर यो गरेका होइन यहाँले प्रष्ट हुनु होला म त क्लियर कुरा गर्छु होइन यदि इच्छाले आफै आएर आँखाले हेरेर गर्न सक्ने कुराहरू छन् र यहाँहरूले आफै गर्नुहुन्छ भने त्यो इच्छाको कुरा हो तर हामीले चारवटा सिलिन्डर देखाउने पाँचवटा सिलिन्डर देखाउने र सहयोग झार्नलाई चाहिँ काम गरेका होइन मात्र के त वास्तविक पीडितसम्म यो चाहिँ पुगोस् भन्नका लागि हामी लागि परेका छौँ सक्दो चाहिँ यहाँहरू पनि लाग्नु भएको छ आफै यथार्थ हेरिरहनु भएको छ होइन त्यसै कारणले गर्दा कुनै पनि कुरा बनावटी नभएर यथार्थ के हो वास्तविक पीडितले चाहिँ हामीलाई सम्पर्क गर्नु होला हामी त्यही अनुरोध गर्छौँ हस् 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 थ्याङ्क यू कतावटा सिलिन्डर रहेको छ यो अहिले चाहिँ बिरामीलाई पाटन लिएर जाँदै गरेको अवस्था अब पाटन लिएर अनि बोक्नु नि त्यही कोपल गर्ने सक्नुहुन्छ एक्लै त्यसले सक्नुहुन्छ आदरणीय दर्शक उहाँहरू अहिले चाहिँ सिलिन्डर लाउँदै हुनुहुन्छ दुईजना अहिले पाटन यहाँ पुण्यजी पनि हुनुहुन्छ अहिले पुण्यजीले पनि अहिले यहाँ पुण्यजीको पनि पहल त्यसपछि क्राइम टिभीबाट चाहिँ कुशलजी त्यसपछि हेडलाइनबाट सञ्जीव रेग्मीजीको यो पहलमा चाहिँ अहिले हामीले चाहिँ ब्याक सपोर्ट गरिरहेको अवस्था कुशलजी आउँदै हुनुहुन्छ अब यसलाई उ गर यो ट्याक्सीमा अट्छ के गुरुजीले मिलाउनु भयो एउटा सिलिन्डर चाहिँ यति ठुलो सिलिन्डर चाहिँ एक ट्याक्सीमा उठाएको अवस्था यो हामीले एकदमै उदार मन गरेर उहाँहरूले भन्नासाथ उहाँहरूको रिक्वेस्ट स्वीकार र
मित्र दयालु र यो मिसनको एक प्रमुख अभियन्ता कुशलजी आइसक्नु भएको छ र यहाँ कुशलजी र हामीलाई फोन आएको थियो र त्यो आधारमा हामीसँग भएको सिलिन्डर मध्ये एउटा सिलिन्डर हामीले दिएका छौँ र पीडित हजुरआमा भनेर आउनुभएको छ उहाँको अवस्था अत्यन्तै नाजुक भएको र उहाँलाई बचाउनुपर्ने आवश्यकता भएको हुनाले सञ्जीवजी म हामीले सल्लाह गऱ्यौँ र कुशलजीसँग कुराकानी गरिसकेपछि कुशलजीले पनि अब सञ्जीवजी तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभयो र हामी यहाँ आएका छौँ र यतिखेर सिलिन्डर यहाँ हामी राखिसकेका छौँ यसपछि हामी पाटन हस्पिटलमा गएर थप जानकारी लिनेछौँ र कुशलजी उहाँ हुनुहुन्छ आफन्त तपाईँले केही कुरा सोध्नुहोस् हामीले रियल उसमा चाहिँ अब यो गराउँदैछौँ जस्तो एकदमै आपत अवस्था छ अहिले एकदमै आपत छ हस्पिटलमा अक्सिजनै छैन बाहिर अब अक्सिजन पुग्न जाँदा पनि खालि सिलिन्डरहरूको अभावले गर्दाखेरि सिलिन्डर नपाउने सङ्ख्या धेरै लाग्यो अनि बिमारी अब मर्ने सिलिन्डरले नै गरेर मर्ने चरममा अब अहिले कति छ उहाँको चाहिँ अक्सिजनको मात्रा कति 62-60 अवश्य पनि अब सञ्जीव सर अहिले ढिला नगरौँ होइन अवस्था एकदमै उच्च अब हामी आफै स्वयं पनि हेर्छौँ गएर होइन किनभने यस्तो छ कि अहिले धेरै कुराहरू अब के हो कसो हो भन्ने छ धेरैजनाले चाहिँ यत्तिकै स्टकका लागि माग्ने कुरा पनि छ हामीसँग अब धेरै गोदाम पनि होइन हामीले त म्याक्सिमम् एकदम सर्टेन र कसैको जीवन बचोस् भन्नको लागि मात्रै गरे अब तपाईँले त तत्काल फोन गरिसकेपछि ठिक छ हामी उहीँ हेर्छौँ त्यसलाई यो पुऱ्याएर मेन बिरामी कहाँ छ पुऱ्याउनु सर यो त सञ्जीवनी फुटियो हामीले जस्तो उहाँको हामीले भेरिफिकेसन चाहिँ कसरी गरिरहेछौँ भन्दाखेरि उहाँले हामीलाई म्यासेन्जरमा प्रेस्क्रिप्सन र बिरामीको फोटो पनि हामीलाई पठाउनु हो त्यो भएपछि हामीलाई पनि ओहो भने जस्तो लागेर अनि ल तपाईँहरू कति सक्नुहुन्छ चाँडोभन्दा चाँडो आउनुहोस् भनेर उहाँलाई हामीले बोलायौँ उहाँहरू आउनु भएको छ अहिले कुशलजीले पनि भन्नुभयो अब ढिलो नभयो एक मिनट पनि यहाँ बस्दैनौँ।